बुद्ध धर्म दर्शन नजान्ने किराँत मधुम दर्शन नजान्ने इस्लामको कुरान दर्शन नजान्ने हिन्दूको वेद दर्शन नजान्ने क्रिस्चियनको बाइबल दर्शन नजान्नेहरूको हाम्रो प्राचीन सिखारी युगको बोन मार्गको कालीन हो त्यो चाहिँ लाखौँ वर्ष अगाडिको हाम्रो व्यवहार हो ब्रह्मले श्राब देछ तिमी बिसले झुट्टा मलाई ढाँटिस् तिमी पुगेकै छैनस् मेरो काकिरीमाथि चढ्दै चढ्दै मलाई थाहा छ सुत्ने जस्तो भाते भएको हौ म तिमीले ढाँटिस् तिम्रो ढाँटको प्रमाण दिने यो गाईको गाईले ढाँट्यो तिम्रो साँची थियो त्यो गाईको मुत खाएर मात्रै पछि चोखिन्छस् हाम्रोले पनि त्यो आफ्नो खाने बक्चो खाइराखेको छ त हिन्दूले कसैलाई केही भनेका छैन नि त त्यसो भएको हुनाले अर्काको कर्म संस्कारको बारेमा अर्को व्यक्ति बाटो कुनै जरुरत छैन यो गलत त त्यो त उसको दर्शनको उसको इष्टदेवको कुरा हो उसको इष्टदेवको कुरामा हाम्रो जनजातिहरूले राङ्गसुर काटेर भोग गरिराख्दाखेरि किन काटिस भनेको छैन नि त अहिले जसले चाहिँ गोरु काटेर पर चढाउन पर्छ हाम्रो मुन्धुममा छ हामी राई लिम्बूहरूलाई यो गोरु नभई हुँदैन हाम्रो धर्म धर्म संस्कृति यो यसले गर्दा डिजास्टर हुन्छ खतमै हुन्छ भन्नेहरूलाई चाहिँ बुद्ध धर्म दर्शन नजान्ने किराँत मुन्धुम दर्शन नजान्ने इस्लामको कुरान दर्शन नजान्ने हिन्दूको वेद दर्शन नजान्ने क्रिस्चियनको बाइबल दर्शन नजान्नेहरूको हाम्रो प्राचीन सिखारी बोन मार्गको कालीन हो त्यो चाहिँ लाखौँ वर्ष अगाडिको हाम्रो व्यवहार हो हजुर यो भन्दै गर्दा यो अचेतना अचेतना नै हो अचेतनाले गर्दा हो त्यो बेला जन्मेको ब्राह्मणहरूले पनि खाए अहिले चाहिँ यो कृति भएको छ अथवा अपग्रेड गर्यो अब हामी चाहिँ होइन यो चिजहरू खान नहुँदो रहेछ भन्ने कुरो एउटा मानिसमा चेतना आएपछि ज्ञान पस्यो ज्ञान पसेपछि अहिले यो यो चाहिँ त्यो बेलाको चेतनाले यो चाहिँ काट्दै खान पाऊँ चढाउन पाऊँ भनिन्थ्यो चैतन्य थिएन चैतन्य कम थियो अब चेतना ऋषि ऋषिमणिहरू तपस्या गरे ध्यान गरे ज्ञान पाए ए, ए यो पनि जीवहरूको हत्या गर्दा त पाप हुने रहेछ चा। यो चाहिँ अपराध गरिँदो रहेछ भन्ने जब ज्ञान पस्यो तब उनीहरूले परित्याग गरे मैले पनि तिस वर्षसम्म कुखुराको भाले चाहिँ बटुकामा खुन डरेर खान्थे कुकुरको खुन पनि खाएको हो हामीले मासु त कति खायो जाँड रक्सी त कति खायो फौदारी कति गरियो गरियो मान्छे कुटिएन कि बन्दुक चलाइने शिकार गरिएन कि माछा मारेन मेरोमा अज्ञानता थियो मेरो गुरु गुरुआत्मानन्दले ज्ञान दिनुभयो ओहो त्यो परित्यागी यतिको ज्ञानी भएँ सत्यवटा पुस्तक लेखेँ कुर्टी मेरो रीति मेरो बुढी लानीले घरमा ल्याएर मेजमान दिए जार काट्नु पाइन्थ्यो लिम्बूहरूले बुढी लानेलाई मेजमान दिए हो लिम्बूको च्यान भत्काएर लत्थालिङ्गै बारी बेराउँथे मैले त च्यान दर्ता गरिरहेको छु धनी पूर्जा छ किनभने मानिसको जात मानिसै रहेछ पशु पनि खालि उसको चैतन्य मात्रै रहेन हामी जस्तै दस इन्द्रिय नभएर आठ इन्द्रिय नौ इन्द्रिय पाँच इन्द्रिय छ इन्द्रिय त छ सबैको हामीमा त्यही चैतन्य व्रत भएकोले धर्म र साइनु समृद्ध खेदाउँछौँ शासन गर्छौँ ऊ गर्नु पाउँदैन त्यति बाहेक जम्मै हामीमा समानता हो त्यस्तो ज्ञान अज्ञान उन्जलसम्म ब्राह्मणहरूले पनि गरे गाई गोरुहरू खाए पछि त नहुने रहेछ भन्ने ज्ञान पस्यो लिम्बू राई लिम्बू अहिले राई लिम्बूहरूको लिम्ब, त्यो अज्ञान हुन्थ्यो अहिलेसम्म त्यसो भन्दैछन् भोलि पछि उसकोमा चैतन्य ज्ञान पस्यो भने ओहो गल्ती बोल्दै हुँदो रहेछ मैले गाईको गाई, गाई मार्न पाऊँ भन्ने चाहिँ यो पापो बोल्दै रहेछु भन्ने ऊ आफै महसुस गर्छ अहिले म आफैले महसुस गरेँ नि त चेतना पस्यो चेतना पस्यो चैतन्य भयो चैतन्य प्राप्त भयो अनि जीव विज्ञान र मानव विज्ञानमा त फरकै छ र खालि पशु र मानव त्यति त हो ईश्वरकै सृष्टि हुँ त्यो कुरा बुझ्न नसकेर साथीहरूले त्यो अबुझ अज्ञान अन्जानको बावजुदमा चैतन्य आत्माको अभावमा परमात्मा ज्ञानको अभावमा त्यो बोलिरहेको छन् त्यो उहाँहरूले भोलि पर्सि यदि चाहन्छन् भने म जीव विज्ञान र मानव विज्ञानको बारेमा पढाउँछु म ध्यान सिकाउँछु ध्यानबाट ज्ञान लिएपछि मैले भन्नै पर्दैन तपाईँ हामीले केही भन्नु पर्दैन ऊ आफै छोड्छ ए हो बिना बित्तामा गाई गोरुहरू मारि खान पाउँ भन्दो रहेछु त्यो र झिँगा पनि एउटै हो अब मेरो चाहिँ प्रतिज्ञा छ यो एउटा झिँगा मार्नुभयो भने यो पृथ्वी तिम्रो राज्य हो कसैले भन्छ भने पनि म मार्दिनँ एउटा झिँगा एउटा भुसुना मार यो पृथ्वी तिम्रो हो यो पृथ्वीको जबै द्रव्य तिमी महासम्राट हो महाराष्ट्रपति हो भने पनि चाहिएन म झिँगा मार्नेवाला छुइनँ पशुको त दुध पो खान्छु बरु गाईको त दुध खाएर खाँदैछु दैनिक दे पशुको त गाईको त गोबरले घर लिप्दैछन् हाम्रो प्रत्येक नेपालीको घर घरमा गोबरले लिप्छ लिप्दैन तपाईँले देख्नु लिप किनभने त्यो अरू गोबरभन्दा त्यो गोबरमा अलिकति किटनाशक क्षमता बढ्दो रहेछ भैँसेको भन्दा त्यसो भएको हुनाले अब जीव आत्माहरूलाई हत्या गरेर म परमात्मामा भेट्छु म दा म मा मानवी हुन्छु भन्ने चाहिँ अज्ञानता हो त्यस कारणले बाहुन होस् कि जनजाति होस् जसले हत्या गर्छ त्यो दानवै हो त्यो राक्षसै हो जसले हत्या गर्दैन त्यो मानवै हो त्यो देवता हो भन्ने बेलामा चाहिँ देवपुत्र राजपुत्र भन्ने गर्ने बेलामा दानपुत्र गर्दा त मिलेन नि डक्टर साहब गौमूत्र पनि खान्छन् मान्छेहरूले जसमा यसलाई कसरी हेर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको मुख्य पुर्खाको गल्तीले गर्दा अब त्यो कतिपय ब्राह्मणलाई थाहा छैन ब्राह्मणले पनि ज्ञानोस् म यो अब तपाईँले सही पोइन्ट उकार्नुभयो स्वयं ईश्वर माङ ब्रह्मा चाहिँ यसो उतानो पसेर विष्णु र हाम्रो शिव पारोहाङ हाम्रो थेवाले चाहिँ परीक्षण गरिब अरे तिमीहरू यो मेरो अङ्गको शरीरको हुँदै हुँदै यो ब्रह्म स्थान भनेको जुन मस्तिष्क छ नि यहाँ यहाँ को आउन सक्छौ भनेर भन्दाखेरि अनि दुइटाले कम्बिसन गरे विष्णु आर्यनको कुलदेव विष्णु हाम्रो कुलदेव शिव चढ्दै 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 जाँदा हाम्रो चाहिँ यहाँ यहाँसम्म कानसम्म पुग्यो अरे विष्णु चाहिँ यहाँ कानदेखि यो काखदेखि माथि जान सकेन अरे अनि अलि यिनीहरू जाली छन् अनि विष्णुले चाहिँ जाल गरेछ चा। बरे ठ्याक्कै ब्रह्मा चाहिँ आँखा गरेपछि कहाँ कहाँ पुग्यो भनेर सोधनी गर्दा विष्णुले चाहिँ चा, भनेछ म त माथि नै पुगेँ नि भन्यो अरे अरे हो अनि ए शिव तिमी कहाँ पुगिस् म त यो कानदेखि माथि जानै सकिनँ उसले सिधै सोझ्य भन्यो हामी अलिक सोझा र सिधा बोल्ने बानी हुन्छ हाम्रो अनि तिमी चाहिँ विष्णु चाहिँ कहाँबाट माथि पुगिस् कसले देख्यो भन्दा अघि गाईलाई सिकाइराखे रहेछ म माथि पुगेँ होइन तिमीले भन् त अँ यो विष्णु त माथि नै पुग्यो भन्यो अरे अनि हो प्रमाण पनि गाईलाई देखायो आफू पनि पुगेको झुट्टा बयान गर्यो अनि त्यसपछि ब्रह्माले श्राप दिएछ तिमी बिसले झुट्टा मलाई ढाँटिस् तिमी पुगेकै छैन मेरो काकिरीमाथि चढ्दै भने मलाई थाहा छ सुत्ने जस्तो बाध्य भएको हौ म तिमीले ढाँटिस् तिम्रो ढाँटको प्रमाण दिने यो गाईको गाईले ढाँट्यो तिम्रो साँची त्यो त्यो गाईको मुत खाएर मात्रै पछि चोखिन्छस् आफूले ढाँट ढाँटेकोले गाईको मुतबाट मात्रै चोखिन्छ तिमी ढाँट्नेको ढाँटको प्रमाण गाईले चाहिँ मान्छेको टट्टी खानु भन्छ गाईले गु खान्छ है गु खाने गाईको मुतले विष्णुको सन्तानहरू चोखिन्ने भएको हुनाले तेह्रौँ दिनको दिन, दिन गाईको मुह त गहुँ त खाएर पितृबाट मोक्ष हुन्छन् डक्टर साह यो गलत हो यो गलतसँग त त्यो त उसको दर्शनको उसको इष्टदेवको कुरा हो उसको इष्टदेवको कुरामा हाम्रो जनजातिहरूले राङ्गसुर काटेर रा भोग गरिराख्दाखेरि किन काटिस भनेको छैन नि त के भने त अब चिनमा अहिले पनि रा के अरे गाई गोरु काटेर चढाइराखेका छन् त त्यहाँ किन काट्छौ भनेका छैन नि त त भोत, भोट भुटानमा भोटे राजा भोटेहरू जम्मै गाईको मासु खान्छ नि त तल मुस्लिमहरू काटेर लगेको माथि त्यो अपराध गर्यो भनेर त्यहाँ बाहुनहरूले त्यहाँको हिन्दूहरूले बोलेको छैन नि त हाम्रो पनि किराँतमा त्यहाँ रजिस्टर भएको छ हाम्रोले पनि त्यो आफ्नो खाने भुक्च खाइराखेको छ त हिन्दूले कसैलाई केही भनेका छैन नि त त्यसो भएको हुनाले अर्काको कर्म संस्कारको बारेमा अर्को व्यक्ति बाटो हुनुको कुनै जरित्रै छैन गौ मुत खाओस् कि कुकुरको मुधले चोखियोस् कि चराचुरुङ्गले पूजा गरोस् कि खोइ मैले तिस सालसम्म प्रधानपञ थियो तिस सालसम्म भालेले सुँगुरले शिर उठाउँदा बाहुनहरूले यो नउठ भनेन नि त प्रधान प्रधानपञ्च्यू तपाईँको परम्परा गर्दै गर् बाहुनरले भने त त्यस कारणले अर्काको कर्म संस्कार गाई यसरी सुत्छ पहिले अगाडिको खुट्टा उठाउँछ दोस्रो पटक पछाडिको अनि तेस्रोपल्ट मात्रै हिँड्छ उसको संस्कार हो घोडा यसरी सुत्छ पहिले पछाडिको उठाउँछ अनि दोस्रो पटक उठाउँदै दोस्रो दोस्रोपल्टमा पैदल चल्छ उसको संस्कार हो कुकुर यस्तो घुमेर सुत्छ त अर्काको संस्कारमा आफू बठाइ हुने कुनै जरुरत छैन ऊ तेह्र दिनमा चोखिन्छ ठिकै छ हामी तिन दिनमा चोखिन्छौँ कोही चा आफ्नो परम्परामा सनातरी परम्परा मान्नेमा म ठिक तिमी बेठिक भन्ने कुरा होइन तर कुन चाहिँ ठिक पशु हत्या जीव हत्या खुन हत्या गरेर पिउने र मासु मांस खाने चाहिँ बेठिक हो संसारको गोरा होस् कि बाउन होस् कि चाइनिज होस् हाम्रो भनाइ चाहिँ हत्या निषेध सत्य सेध सत्य स्वीकार गर हत्या अपहत्या कुनै पनि धर्म कर्ममा संस्कारमा त्यो निषेध गर भन्ने हाम्रो हो संस्कार भनेको कुरा किनभने त्यो पालना मात्रै हो यो चेतनाकै कुरा आयो चेतनाकै कुरा चेतना र चैतन्यकै कुरा आयो भनेपछि अर्काको धर्म संस्कृति सम्मान गरौँ भनेको चेतनाले हो त्यो मानव जातिको नै एउटा चाहिँ सभ्यताको कुरा भयो बस यही कुरामा जोडिन्छ नि यो कुरा हो डाक्टर साहब अहिले जस्तै गौमूत्रलाई क्यान्सरको चाहिँ औषधिको रूपमा पनि हेर हेरिन्छ नि हेरेको छ खाएकै देखिएको छ भिडियोहरूमा देखिएको छ गौमूत्रलाई चाहिँ हातैले चाहिँ थापेर खाएको देखेको छ यो चाहिँ हजुरको यसमा कस्तो विश्वास छ यो आयुर् आयुर्वेदिक या, या एलोप्याथिक त स्वास्थ्य विज्ञानको कुरा आयो अब स्वास्थ्य वैज्ञानिकहरूले त्यो कुरा स्वीकार गर्यो भने म त ज्ञानदाता मात्रै हुँ ज्ञानमा बी थप्दा विज्ञान हुन्छ ए बी ए ज्ञानमा चाहिँ के थप्नु पऱ्यो विज्ञान बी बी भनेको बिगार्ने हो क्या ए जस्तो ज्ञानीले ज्ञान पहिले यहाँ हुल्छ अनि विज्ञान बनाउँछ नि त्यो वैज्ञानिकले त्यो बिगार्ने विज्ञानले त्यही वैज्ञानिकलाई मार्छ कि मार्दैन भनेपछि ज्ञान भनेको ज्ञान भनेको दिमाग ज्ञानले कसैलाई बिगार्दैन ज्ञान भनेको आत्मासँग सरकार भयो विज्ञान भनेको दिमागसँग भौतिकसँग दिमागसँग दिमागले चाहिँ फाइदा फाइदा भौतिक बनाउँछ तर आत्माले त्यो मान्दैन जस्तो भनौँ न अनुपम बनाउने वैज्ञानिकले उसकै अनुपमले उसलाई उडाउँछ विज्ञान भयो नि बिगार्ने भयो नि उसको ज्ञानले त कसैलाई बिगारेन तर उसले बनाएको त्यो ज्ञानको बी थप्दा विज्ञानले चाहिँ ऊ आफैलाई उडायो उडायो के अरे कामीले कमायो आफ्नै हतियार खुकुरी अघि हात कहाँ काट्छ नि ठ्याक ठ्याक गर्दा गर्दै त्यो सिंह हो त्यस कारणले भौतिकले बिगार्छ बिगार्सिङ भयो आध्यात्मिकले बिगार्दैन ज्ञान सिंह भयो ज्ञान सिंह र विज्ञान सिंह छुट्याउनु पर्ने त्यति हो गौमूत्रलाई चाहिँ गौमूत्र भनेको गौको रस भएको हुनाले यो चाहिँ गौमूत्र मानव मूत्र मानव मूत्र पनि खाने चलन छ नि त अब कस्तो कस्तो किसिमको यो चाहिँ त्यो मूत्र विज्ञानिकहरूले बोल्ने कुरा हो ज्ञानले बोल्ने कुरा भएन मेरो विषय परेन नि त म त ज्ञानको कुरा भएँ यो त मूत्र विज्ञानको वैज्ञानिक बोल्नु पऱ्यो उसले प्रमाणसहित हामीलाई विश्लेषण गरेर ग्रन्थ बनाइदिनु पऱ्यो मैले म ज्ञानको दाता भएँ ऊ विज्ञानको दाता भयो विज्ञानले परीक्षण गर्ने भयो त्यसले उसले टेस्ट गर्दा कतिवटा सूत्रहरू कतिवटा स्रोतहरू कतिवटा वैज्ञानिक प्रमाण दिएर गर्छ र उसले परीक्षण गर्दा जसरी आणविकहरू के के दबाईहरू परीक्षण गरिन्छ नि त परीक्षण गरेर रह। राज्यले देखाओस् वैज्ञानिकहरूलाई देखाओस् ज्ञानीहरूलाई देखाओस् त्यो परीक्षण गर्दा हो भने त हामीले स्वीकार गर्नु पऱ्यो अनि रोगीले त्यो जसले प्रयोग गर्दा पनि हुन्छ जस्तो जस्तै गुरु पनि गुरुले पनि एउटा महर्षिलाई मैले अब गाँजाना नखाइ नहुने भयो भने गाँजाना खाने त गुरु होइँदैन गाँजा दबाईको रूपमा प्रयोग गर्दा मिल्छ त्यो कारणले रोगी र रो, सानो नानो शिशुलाई ग्रहण लाग्दैन नि त्यो रोगी मर्न आँटेकोलाई बाउ मऱ्यो उसको बाउ मऱ्यो तर अब नुन तेल खरानी खर्सानी नदी नहुने भने खुवाउनु परेन बार्नु आवश्यक छैन क्या त्यसको अर्थ त्यस्तै ते अब तपाईँ जाँडक्सी मासु मासु खानुहुन्न त्यो मादकको त्यो जडीबुटी बनाउनु देख्नुभयो नि मर्चा त्यो मर्चा नखाइयो भने भनेर खानु पर्यो तपाईँको प्राण बचाउनुको लागि है ए धर्म पो भ तर अरू बेला बेसमा नै रमाइलोको लागि मनोरञ्जनले खानु भने चाहिँ कुहाराभ हो <laughs> तर तपाईँ बच्नुको लागि खानु त सुहारा भयो नि त ए बुझ्नुभयो कि भएन त्यसो भएको हुन सुहारा सुहारा बाँच्नुको लागि खाद्य खाइयो सु भयो अब अरू मनोरञ्जनको लागि मात्नुको लागि ढाँट्नुको लागि काट्नु खानुभयो कु भयो त्यो कुमार्ग र सुमार्ग दुइटै मार्ग छ यो संसारमा mm -hmm. जस्तो तपाईँले रिस उठ्दा कहाँ हुन्छ रिस यो मस्तिष्कमा तातिन्छ नि mm -hmm. त्यो कु भयो कुशक्ति कुविचार शक्ति कु त शक्ति, शक्ति आयो थर काम रिसले बाफ अब भरे अबभरि शान्ति गर्नुभयो ज्ञानले शान्ति गर्नु शान्ति यहाँ खुट्टामा त हुँदैन त्यो अघि तातिको चाहिँ सेलाउनु परेन शान्ति त्यहीँ भयो सेलाउने कसरी आत्मज्ञानले कसरी आत्मज्ञान कसरी आत्मज्ञानले यो म रिसिनु भनेको त म आफैलाई नोक्सान गर्नु रहेछ यतातिर मेरो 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 मस्तिष्क तातियो तातिएर त मेरो जिवै काम काम्यो अब त गोली खानुपर्ने भयो यो त मलाई नोक्सान हुँदो रहेछ रिस उठायो अर्काले नोक्सान भयो आफूलाई फेरि त्यतिखेर झडा भइरहेको छ त्यसले त त्यसले झडाले त्यो रिसले त उसलाई नोक्सान भयो बिस्तारै शान्तिले शान्ति गर्नु गर्नुपऱ्यो होइन उसलाई झगडा गर्दैछ एकदम विवाद हुँदैछ अनि यतापट्टि माइन्डलाई पनि अर्को माइन्ड चलाउनु पर्यो डाक्टर साह त्यसो भने दुईवटा माइन्ड छ भन्ने अर्थ हो हो त एउटा शान्ति शान्ति पनि त्यहीँ हुने भयो अह क्रान्ति पनि त्यहीँबाट आउने भयो एउटाले चाहिँ झडा गर्दैछ भन्ने भयो अर्कोले ब्यालेन्स गर्नु पर्यो होइन मैले त रिसाउनु हुन्न अब मलाई त नोक्सान गर्दैछ जस्तो उदाहरण लिनुहोस् आगो कहाँबाट जन्म पानी कहाँबाट जन्मिन्छ आगोबाट ए फेरि आगो कहाँबाट जन्मिन्छ पानीबाट कसरी यो कनेक्सन कसरी त्यही त त्यो चाहिँ आत्माबाट आत्माबाट परमात्मा ए परमात्माबाट आकाश होइन आत्माबाट परमात्माबाट आत्मा जन्मिन्छ परमात आत्मा परको आत्माबाट आत्मा आत्माबाट आकाश आकाशबाट खाली खालिपछि वायु हावा हावाबाट के अरे आगो के अरे जल, जल होइन हावाबाट आगो आगोबाट जल जलबाट जीव जडीबुटी जल जडीबुटी जनावर अथवा जन्तु आ, जीव जग्गाले बुटबिरिया उम्रिन्छ एउटा भन्ने त्यसरी चाहिँ होइन मान्छेको जीव नै सागरबाट भएको छ नि त जीव उत्पत्ति नै अरू त सो सोतै भइगयो अनि जलबाट हाइड्रो इलेक्ट्रिक केबाट जन्मेको आगो बिजुली जलबाट होइन यी प्रमाण दिइसक्यो जलबाट अहिले चाहिँ जलबाट अग्नि फेरि त्यही अग्निबाट चिसो बनाउँछ नि त्यो तपाईँको थर्मसहरू के केहरू अरे त्यो फ्रिज फ्रिज हो यस्तो भएको हुनाले यहाँ दुई तत्त्व सृष्टिमा रहेछ क्रान्ति त्यही एकै ठाउँबाट शान्ति पनि एकै ठाउँबाट जन्मिन्छ अघि मैले भने त्यो छोरा मान्छे र छोरी मान्छे एकै ठाउँबाट जन्मिँदैन दुईवटा द्वार त हुँदैन नि छोरी जन्मिने बेग्ले र छोरा जन्मिने झैँ अब शान्ति अर्कैद्वारबाट जस्तो पनि यो बिजुलीको आउन दुईवटा हुन्छ रातो र कालो हजुर नेगेटिभ पोजिटिभ पोजिटिभ अनि यो यसो नजोडी बल्छ बोल्दैन ठ्याक बल्ने बेलामा दुईवटाको जोड्नु पर्यो आउने बेलामा आफ पनि आउँछ बाटो दुईवटा शान्तिको बाटो अघि दिमागको कुरा क्रान्तिको बाटो ए जाने बेलामा अब यतिबाट जाने भयो अब त्यस्तै अब आउने बेला दुईवटा बाटो आयो तर तल आउने आउने ठाउँ चाहिँ दुईवटा छ र हेड्रोइले एउटै छ एउटै जन्मिने पनि एउटै बोल्ने ठाउँमा पनि एउटै तल जन्मिँदा पनि एकै ठाउँबाट जन्मियो र बेग्लै आउने बेलामा बेग्लै बेग्लै त्यस्तै ते राजविद्या र देवविद्या पनि आउने बेलामा बेग्लै बेग्लै जन्मिने एउटै देवविद्या पोलिटिकल साइन्स ए रिजनल साइन्स राजविद्या पोलिटिकल साइन्स तर एउटै ठाउँबाट जन्मिन्छ यो पनि त्यसको अर्थ राजनीतिकले देवनीति गर्दैन देवनीतिले राजनीति गर्दैन बेग्लै बेग्लै विधा भयो जस्तो त्यसो भएको हुनाले सृष्टिमा एउटैबाट जन्मेको जस्तो अघि आगो र जलको कुरा गर्यो नि अब पा आगो लाउँदा पानी लाउँदा मर्छ आगो तर त्यही आगोले जन्माएको अरे अब हेर्नुहोस् त त्यो आगो बिना फेरि चिसो नुहाउने धातो पनि नुहाउने कनेक्सन कनेक्सन त्यस्तो ठाक र के यो प्रकृतिको नियम अचम्म छ यो प्रकृतिको छडा पृथ्वी तत्त्व आकाशतत्त्व अग्नि अग्नितत्त्व र जल तत्त्व यो पाँचवटा तत्त्व चाहिँ नचेन्जेबल हो कुनै वैज्ञानिकले परिवर्तन गर्न सक्दैन यो प्रकृतिको नियम भनिन्छ चलन चल्तीमा प्रकृतिको नियमभित्र मान्छे बस्यो भने कहिले विश्वमा क्रान्ति पनि हुँदैन कहिले झगडा हुँदैन